पार्टीका तर्फबाट मन्त्री बनेका चारजना मन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरिदिनेका लागि भन्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई पत्र लेखेको कुरा सार्वजनिक भएको छ। यो कुरा सार्वजनिक भइसकेपछि यति बेला विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। कतिपयले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू, सांसदहरू, मन्त्रीहरू स्टन्टका लागि खप्पिस छन्, त्यसरी उनीहरूले अर्को स्टन्ट गरे। अनि कतिपयले चाहिँ भनेका छन् कि आफूले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको लामो समय भइसक्दा पनि त्यो विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक नगरेपछि पत्र लेख्नु अस्वाभाविक होइन, यो स्वाभाविक नै हो। कानुन त जस्तो भ्रष्टाचार निवारण ऐनको दफा 50 कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिले पद धारण गरेको 60 दिनभित्र नेपाल सरकारलाई आफ्नो र आफ्नो परिवारमा रहेको सम्पत्ति, त्यसको स्रोत के कसो भनेर त्यसको विवरण बुझाउनुपर्छ। तर विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने भए पनि त्यो विवरण सार्वजनिक नै गर्नुपर्छ, सबैलाई थाहा दिनैपर्छ भन्ने त्यो बाध्यात्मक व्यवस्था भने छैन। सम्भवतः त्यही बाध्यात्मक व्यवस्था नभएका कारणले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेको हुनुपर्छ। तर एउटा राम्रो अभ्यास भइरहेको थियो केही वर्ष यता कि प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दा त्यसबाट सुशासनका लागि बल पुग्थ्यो। सुशील कोइराला, त्यसै गरी केपी शर्मा ओली र स्वयं अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, त्यसै गरी शेरबहादुर देउवा लगायतका प्रधानमन्त्रीहरू र उनीहरूको मन्त्री परिषदमा रहेका मन्त्रीहरूको यसअघि सम्पत्ति विवरण सार्वजनिक हुने गरेको थियो। त्यसरी सम्पत्ति विवरण सार्वजनिक हुँदाखेरि मन्त्री हुँदा, प्रधानमन्त्री हुँदाका बखतमा उसको सम्पत्ति कति थियो र त्यहाँबाट बाहिरिँदै गर्दा कति रहेछ सम्पत्ति भनेर त्यो हेर्नका लागि त धेरैलाई सजिलो हुन्छ। र त्यसरी हेर्दाखेरि प्रधानमन्त्री र मन्त्रीहरूले त्यो आफू एक प्रकारको नैतिकतामा बाँधिएको अनुभूति गर्ने र त्यसबाट भ्रष्टाचार हुन नसक्ने यस्तो खालको त्यो मान्यता रहिआएको। तर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको यतिका लामो समय भइसक्दा पनि उहाँले आफू र आफ्नो मन्त्री परिषदमा रहेका मन्त्री परिषदका सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन। हुन त 2073 उहाँको सम्पत्ति विवरण सार्वजनिक भएको थियो अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको। त्यति बेला उहाँले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई बुझाएको सम्पत्ति विवरणमा उहाँ यति गरिब प्रधानमन्त्रीका रूपमा देखिनु भएको थियो कि उहाँको लवाई खवाई भनौँ आर्थिक जो तामझाम हेर्दाखेरि पत्यार नै लाग्दैन थियो। र त्यति बेला निकै आलोचना पनि भयो कि यति हो त उहाँको सम्पत्ति भनेर। अनि उहाँको जो तामझाम, उहाँको परिवारको जुन तामझाम हो, ब्यागदेखि लिएर जुत्तादेखि लिएर अरू धेरै धेरै जो महँगा महँगा सामानहरू त्यहाँ, ती सामानहरू चाहिँ कहाँबाट आए, कसरी आए भनेर त्यो प्रकारको टिप्पणी भएको थियो। सम्भवतः अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यति बेला भएको त्यो टिप्पणी, त्यति बेला भएको त्यो आलोचना फेरि दोहोरिन सक्छ र त्यो सुन्नुभन्दा बरु सम्पत्ति विवरण नै किन सार्वजनिक गर्ने भनेर उहाँले सार्वजनिक नगरेको हुनसक्छ। हुन त अघि नै पनि मैले भने कि सम्पत्ति विवरण सार्वजनिक नै गर्नुपर्ने त्यो कानुनी बाध्यता छैन कुनै पनि मन्त्रीलाई, कुनै पनि सार्वजनिक पदमा रहेको व्यक्तिलाई। तर नेपाल सरकारलाई त्यो विवरण चाहिँ बुझाउनुपर्छ र प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र त्यो अध्यावधि पनि गर्नुपर्छ। तर एउटा राम्रो अभ्यासको त्यो सुरुवात भएको थियो कि सम्पत्ति विवरण सार्वजनिक गर्दाखेरि त्यो भ्रष्टाचार गर्न अलि डराउँछन् सार्वजनिक पदमा रहेकाहरू भनेर। तर अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यो आँट गरिरहनु भएको छैन। उहाँ प्रधानमन्त्री भएको लामो समय व्यतीत भइसक्यो, 2079 पुष 10 बनेको एमाले सहितको गठबन्धन, र त्यो गठबन्धनपछि उहाँ लगातार प्रधानमन्त्री हुनुहुन्छ।
कहिले नेपाली काङ्ग्रेसको कानमा चढेर उहाँ प्रधानमन्त्रीलाई निरन्तरता दिन सक्नुहुन्छ त कहिले नेकपा एमालेको कानमा चढेर. तर यतिका लामो समय भइसक्दा पनि उहाँले सम्पत्ति विवरण भने सार्वजनिक गर्नुभएको छैन. 2073 सालमा सार्वजनिक भएको उहाँको सम्पत्ति विवरणलाई फर्किएर हेर्ने हो भने अघि जो मैले भने कि गरिब प्रधानमन्त्री जस्तो देखिन्थ्यो, हुन त सुशील कोइरालाले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै गर्दा उहाँ प्रधानमन्त्री रहेका वखत जम्मा 3 मोबाइल मसँग छ, योभन्दा बाहेक केही पनि छैन भनेर उहाँले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुभएको थियो. र उहाँको त्यो सम्पत्ति विवरण सार्वजनिक भइसकेपछि विश्वकै गरिब प्रधानमन्त्री भनेर पनि केहीले त्यो खालको टिप्पणी गरे र त्यसपछि दोस्रो गरिब प्रधानमन्त्रीका रूपमा पुष्पकमल दाहाल प्रचण्डलाई धेरैले त्यो रूपमा प्रस्तुत गरेका थिए. आर्थिक तडक भडक तामझाम चाहिँ व्यापक, तर सरकारलाई भनौँ नेपाल सरकारलाई जो आफ्नो सम्पत्ति विवरण मेरो यो भनेर बुझाउँदाखेरि चाहिँ उहाँले त्यति बेला के भन्नुभएको थियो भने चितवनमा 1 जमिन त्यो पनि आफ्नै श्रीमती सीता दाहालको नाममा र त्यो चाहिँ आफूले सुआर्जन गरेको पनि होइन, पुर्ख्यौली पहिलादेखि नै आफ्नो बाबुबाजेहरूको त्यो सम्पत्ति हो भनेर उहाँले भन्नुभएको थियो. र अर्को आफ्नै पत्नी सीता दाहाल जो अहिले त हुनुहुन्न, उहाँ स्वर्गीय भइसक्नुभयो, उहाँको नाममा 3 सुन भनेर उहाँले त्यति विवरण टिपाउनु भएको थियो. त्योभन्दा बाहेक मेरो कहीँ कतै केही पनि छैन, उहाँले यसो भन्नुभएको थियो. अब त्यत्रो हाइफाई, त्यत्रो तडक भडक, त्यत्रो तामझाम, कहिले सामान्य बिसन्चो भयो भनेदेखि पनि विदेशको सहर त्यो पदमा रहँदा होइन कि पदबाट बाहिर रहँदाखेरि पनि, तर सम्पत्ति चाहिँ जम्मा त्यति, अनि यो कसरी सम्भव भयो होला भनेर धेरैले त्यति बेला प्रश्न गरेका थिए. सम्भवतः त्यति बेला गरेको त्यो प्रश्न, त्यति बेला भएको उहाँको आलोचनाबाट झस्किएर पनि अहिले उहाँले आफ्नो र मन्त्री परिषदका अन्य सदस्यहरूको सम्पत्ति विवरण सार्वजनिक नगरेको हुनुपर्छ. यता राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्री जसले ल हामीले सम्पत्ति विवरण बुझाइसकेका छौँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा, त्यो चाहिँ सार्वजनिक गरिदिनु पर्यो, सार्वभौम नागरिक र सञ्चारकर्मीहरूको सञ्चार माध्यमहरूको जानकारीका लागि भनेर जुन पत्र लेखे मन्त्रीहरूले यसलाई कतिपयले स्टन्ट भनेर भनेका छन् र यसो हेर्दाखेरि त्यसो हो कि जस्तो पनि लाग्छ. किनकि सम्पत्ति विवरण उहाँहरूले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जुन बुझाउनु भयो, बुझाइसकेपछि अब ठिक छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेन, यतिका समय भइसक्दा पनि त्यो विवरण कसैको पनि खुलाइदिएन, ठिक छ, अब हामी नै सार्वजनिक गर्छौँ नि त भनेर उहाँहरूले किन गर्न नसकेको होला. जस्तो रवि लामिछाने जसले गृह मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उहाँको सम्पत्ति विवरण ल सार्वजनिक गरेन, उहाँले त्यहाँ चाहिँ बुझाउनु भयो तर सार्वजनिक गरेन, उहाँहरूलाई सार्वजनिक गर्नै पर्छ भनेर लागेको बखतमा आफैले सार्वजनिक गर्दा के बिग्रिन्थ्यो होला भनेर जसले यो प्रश्न गरेका छन् यसलाई अस्वाभाविक प्रश्न भन्न मिल्दैन. किनकि गृहमन्त्री रवि लामिछानेले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा जो पेस गरेको विवरण छ सम्पत्तिको, त्यो विवरण त्यहाँबाट सार्वजनिक भएन भनेदेखि म आफ्नै सार्वजनिक गरिदिन्छु, मेरो चाहिँ सम्पत्ति यस्तो यस्तो छ, म मन्त्रीका कुर्सीमा पुग्दाखेरि यस्तो छ, यति छ मेरो सम्पत्ति र म यहाँबाट बाहिरिँदाखेरि पछि मेरो यति भयो भनेर उहाँले त्यो भन्दा के बिग्रिन्थ्यो. यो जुन प्रश्न हो यसलाई अस्वाभाविक भन्न सकिन्न. त्यसै गरी शिक्षा मन्त्री सुमना श्रेष्ठ उहाँले अलि ढिला गरी विवरण पनि पेस गर्नुभएको थियो, अन्य मन्त्रीहरूले अलि छिटै पेस गर्नुभएको थियो, तर सुमना श्रेष्ठले अलि ढिला गरेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आफ्नो विवरण सम्पत्ति विवरण पेस गर्नुभएको थियो. तर त्यो गोप्य नै राखिएको छ कति छ सुमना श्रेष्ठको सम्पत्ति भन्ने विषय. उहाँले पनि पत्र लेख्नु भएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई, ल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले उहाँको पनि सम्पत्ति विवरण सार्वजनिक गरेन, त्यसो भने उहाँ आफैले म मन्त्रीको कुर्सीमा जाँदाखेरि मेरो चाहिँ सम्पत्ति विवरण यस्तो यस्तो हो है, मेरो यति जग्गा छ या घर छ, यति सुन छ या यति नगद छ, यो कुराहरू उहाँ आफूले चाहिँ सार्वजनिक गरिदिँदा के बिग्रिन्थ्यो भनेर यस्तो जुन प्रश्न यति बेला सामाजिक सञ्जालमा गरिँदैछ यसलाई पनि अस्वाभाविक भन्न मिल्दैन. उहाँहरूले त्यो पत्र लेखेको कुरा सार्वजनिक गर्नुभन्दा बरु त्यो विवरण नै हामीले
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएको विवरण सम्पत्ति विवरण यो चाहिँ हो है भनेर त्यो विवरण नै सार्वजनिक गरिदिँदाखेरि राम्रो हुन्थ्यो भनेर पनि धेरैले भनिरहेका छन्। त्यसै गरी खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ उहाँले पनि पत्र लेख्नु भएको छ र त्यो पत्र सार्वजनिक भएको छ। सम्पत्ति विवरण सार्वजनिक गरिदिनु पर्यो भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई लेखेको पत्र उहाँले पनि मेरो सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा मैले बुझाएको छु, त्यहाँबाट सार्वजनिक भएन, मैले सार्वजनिक गरेँ, मेरो चाहिँ यति यति सम्पत्ति छ भनेर उहाँले सार्वजनिक गर्दाखेरि के चाहिँ बिग्रिन्थ्यो। त्यसै गरी श्रम मन्त्री डोलप्रसाद अरियाल हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत हुनुहुन्छ, उहाँले पनि पत्र लेख्नु भएको छ मेरो सम्पत्ति विवरण सार्वजनिक गरिदिनु पर्यो भनेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई। अब प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले यतिका दिनसम्म सार्वजनिक गरेन, उहाँहरूले पत्र बुझाएको पनि गत सोमबार उहाँहरूले पत्र बुझाउनु भएको, पत्र बुझाउने बित्तिकै सार्वजनिक हुन्छ भन्ने उहाँहरूको सम्भवतः त्यो अनुमान थियो होला। अहिलेसम्म पनि सार्वजनिक नगर्दाखेरि बरु त्यो पत्र चाहिँ सार्वजनिक गर्नुभन्दा त्यो आफ्नो सम्पत्ति विवरण नै सार्वजनिक गरिदिँदा के बिग्रिन्थ्यो होला, ताकि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट मात्रै सार्वजनिक हुनुपर्छ है सम्पत्ति विवरण भनेर त कहीँ लेखेको छैन होला। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मात्रै सार्वजनिक गर्न पाउँछ, कोही कसैले पनि मेरो सम्पत्ति यति छ भनेर घोषणा गर्न पाउँदैन, यति छ भनेर भन्न पाउँदैन भनेर त संविधानको कुनै पनि धारामा लेखेको छैन होला। यदि आफूलाई सम्पत्ति विवरण सार्वजनिक गर्न त्यो रहर छ भनेदेखि किन सार्वजनिक नगर्ने, किन पत्र कोरेर बस्ने, ताकि सबैले जसले जुन जुन मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ अरू विविध विषयमा यहाँहरू बोलिरहनु भएको हुन्छ, ताकि हाम्रो सम्पत्ति यति छ भनेर यहाँहरूले बोल्दाखेरि राम्रै एउटा नजिर पनि स्थापित हुन्थ्यो। यहाँहरूलाई थाहा छ माननीय जो चारजना मन्त्री, गृहमन्त्री, शिक्षा मन्त्री, खेलकुद मन्त्री, श्रम मन्त्री, यहाँहरूलाई थाहा छ कि यसभन्दा अगाडि पनि थुप्रै मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक भएको छैन, हुनुपर्थ्यो, गरिनु पर्थ्यो तर गरिएन। अहिले पनि तिनजना मन्त्रीले त जो विवरण नै पेस गरेका छैनन्, जस्तो स्वास्थ्य मन्त्री उपेन्द्र यादवले विवरण नै पेस गर्नुभएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइट खोलेर हेर्दाखेरि विवरण प्राप्त नभएको भनेर लेखिएको छ। त्यस गरी पर्यटन मन्त्री हितबहादुर तामाङले पनि त्यो विवरण नै पेस गर्नुभएको छैन, उहाँको पनि सम्पत्ति विवरण प्राप्त नभएको भनेर लेखिएको छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको वेबसाइटमा। त्यसै गरी वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीको पनि सम्पत्ति विवरण प्राप्त नभएको भनेर लेखिएको छ। यसरी मन्त्रीहरूले विवरण नै नदिने मन्त्रीहरू पनि छन्। अब विवरण नै नदिनु भनेको चाहिँ यो कानुनको उल्लङ्घन हो, अघि नै भनियो कि भ्रष्टाचार निवारण ऐनको दफा 50 स्पष्ट लेखिएको छ, कुनै पनि सार्वजनिक पद धारण गरेको व्यक्तिले पद धारण गरेको मितिबाट प्रारम्भ हुने गरी 60 दिनभित्रमा सम्पत्ति विवरण नेपाल सरकारलाई बुझाउनुपर्छ भनेर, अनि प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्र अध्यावधिक गर्नुपर्छ भनेर पनि भनिएको छ। विवरण त्यो अध्यावधि गर्नुपर्छ भनेर तिनजना मन्त्रीले त यत्तिका समय हुँदाखेरि त्यो आफ्नो विवरण नै पेस गर्नुभएको छैन, विवरण पेस नगर्ने मन्त्रीहरू पनि देखिनु भएको छ तिनजना मन्त्री, र विवरण पेस चाहिँ गर्ने तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले त्यो सार्वजनिक नगरिदिने र सार्वजनिक गर्नु पर्यो भनेर पत्र लेख्ने मन्त्रीहरू पनि देख्नु भएको छ। त्यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका 4 मन्त्री जसले पत्र लेख्नुभयो र त्यो सार्वजनिक गर्नुभयो, पत्र लेखेर सार्वजनिक गर्नुभन्दा पत्र चाहिँ सार्वजनिक गर्नुभन्दा हामीले बुझाएको विवरण चाहिँ यो चाहिँ हो है भनेर सार्वजनिक गर्दा राम्रो हुन्थ्यो होला नि, तर त्यो किन गरिएन, के त्यसो गर्दाखेरि कुनै कारवाही हुन्छ भन्ने कुरा त छैन होला, लेखिएको छैन होला, संविधानमा सार्वजनिक गर्नै नपाउने भनेर त भनेको छैन होला, त्यही प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मात्रै सार्वजनिक गर्नुपर्छ भनेर भनेको छैन होला, त्यो कार्यालयले पनि सार्वजनिक गर्नुपर्ने भनेर त्यो बाध्यकारी व्यवस्था छैन, एउटा राम्रो प्रशासनको सुरुवात चाहिँ गरेको थियो, तर अब प्रधानमन्त्रीले त्यो चासो देखाउनु भएन, त्यो किन चासो देखाउनु भएन त्यो उहाँले नै जान्ने कुरा भयो, सम्भवतः त्यो आलोचना ज्यादा हुन्छ भन्ने लागेर पनि उहाँले सम्पत्ति विवरण सार्वजनिक नगर्नु भएको होला। चर्को सुशासनको गफ लगाउने तर सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्न आनाकानी गर्ने नगर्ने
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई थप केही पनि भन्नु छैन। तर गृहमन्त्री रवि लामिछाने सहित रासोपाबाट मन्त्री बनेका चारजना मन्त्रीलाई चाहिँ त्यो सम्पत्ति विवरण तपाईँहरूलाई सार्वजनिक गर्न रहर नै हो भनेदेखि पत्र काटेर होइन, तपाईँहरू आफैले पनि आफूले जो बुझाएको विवरण छ त्यो चाहिँ हाम्रो यो हो भनेर यसरी देखाइदिनु भयो भनेदेखि चाहिँ राम्रो हुन्छ। यति बेला सामाजिक सञ्जालमा यो विषय उठिरहेको छ, तपाईँहरूको सामु उठिरहेको विषयका सन्दर्भमा मैले उल्लेख गरेँ। अब सम्पत्ति विवरण सार्वजनिक गर्ने नगर्ने त्यो त यहाँहरूकै कुरा भयो कि हामी चाहिँ सार्वजनिक गर्न चाहन्थ्यौँ तर सार्वजनिक भइदिएन भन्ने यो भाष्य निर्माण गर्ने गरी नै यो पत्र को शब्दहरू भनौँ पत्र सार्वजनिक गरेर बस्ने यही रहर हो भने त भन्नु केही पनि भएन। तर यदि यहाँहरूलाई साँच्चै सार्वभौम नागरिकले त्यो थाहा पाउँदाखेरि राम्रो हुन्थ्यो, सञ्चार माध्यमले थाहा पाउँदा राम्रो हुन्थ्यो भनेर यहाँहरूलाई एकदमै अन्तर्मनदेखि नै लागेको हो भनेदेखि पत्र सार्वजनिक गर्ने होइन कि तपाईँ आफैले त्यो विवरण सार्वजनिक गरिदिनुहोस् अनि जनताले तपाईँलाई वा भन्नेछन्, नत्र पत्र सार्वजनिक गर्ने हाम्रो यो विवरण सार्वजनिक गरिदिनु पऱ्यो भनेर भन्ने पत्र लेख्ने त्यो पत्र चाहिँ सार्वजनिक गर्ने यो चाहिँ कोही कसैले लगाएको जो स्टन्ट भन्ने आरोप छ त्यो होइन होला भनेर भन्न सकिन्न। हवस् त यहाँहरू सबैजनाले हेरिदिनु भयो सुनिदिनु भयो यसका लागि धेरै धेरै धन्यवाद। नमस्कार।